महोत्सवमा खरले छाएका विभिन्न जात जातिका फरक फरक शैलीका घर हेर्न दर्शकको घुइँचो लाग्यो। घुमाउने घरमा गुरुङ संग्रहालय राखिएको छ भने घेलमो संग्रहालयमा त गुम्बा नै बनाइएको छ। कुमालको पनि घुमाउने घर नै छ। नेवारको दुई तले घर रातो माटो र कमेरोले चिटिक्क पारिएको छ। स्याउलाले बारेको चेपाङ घरमा गिट्ठा र भ्याकुर राखिएका छन्। जिल्लामा बसोबास गर्ने विभिन्न जात जातिको भाषा वेशभूषा कला संस्कृति तथा खानपानलाई महोत्सव मार्फत उजागर गर्न यस्ता घर बनाइएको आयोजकको तर्क छ। हाम्रो भाषा होइन संस्कृति रीतिरिवाज त्यसको संरक्षण गर्ने उद्देश्यले हामीभन्दा सानसानोहरूलाई देखाउनको लागि चाहिँ वास्तवमा हो यो सङ्ग्रह भने सबै जातहरूले आफ्नो प्रयोग गर्ने वस्तुहरू प्रदर्शन गर्ने आफ्नो रीति प्रयोग गर्ने चिजहरू प्रदर्शन गर्ने उनलाई जानकारी दिने उद्देश्यले आयोजना गरिएको हो। यी घरमा विभिन्न जात जातिले दैनिक जीवनमा प्रयोग गर्ने सामग्री तथा संस्कृति झल्काउने सामग्री पनि सजाएर राखिएको छ। चेपाङ, तामाङ, नेवार, मगर लगायतका जात जातिले आफ्नो गाउँमा पनि होमस्टे बनाएर पर्यटक आकर्षित गर्ने उद्देश्यले महोत्सव स्थलमा खानाका परिकारको व्यवस्था गरेका छन्। पर्यटकीय जिल्ला भएकाले विभिन्न जात जातिहरूको कला, संस्कृति, भाषा अनि वेशभूषाको जगेर्ना गर्न महोत्सवले सकारात्मक भूमिका खेल्ने आयोजकको अपेक्षा छ। हिमालय टेलिभिजनका लागि लमजुङबाट सृजना घिमिरेको रिपोर्ट।